राष्ट्रपति विद्यादेवी बी भण्डारी साझा यातायातको विद्युतीय बसमा ललितपुरको पाटन ढोका जानु भएको छ। राष्ट्रपति भण्डारी शनिबार दिउँसो शीतल निवासबाट विद्युतीय बसमा पाटन ढोका पुग्नु भएको हो। पाटन पुग्दा राष्ट्रपति भण्डारीलाई ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले स्वागत गर्नु भएको थियो। उहाँले पाटन ढोकामा रहेका मदन पुरस्कार पुस्तकालयको समेत अवलोकन गर्नुभयो। राष्ट्रपति भण्डारीले पुस्तकालयमा रहेको हस्तलिखित स्वस्थानी व्रतकर्था गुरु ठोक पुराण लगायतका पुस्तक हेर्नु भएको थियो भने 15 सालको चुनाव हुँदाको कम्युनिस्ट पार्टीको घोषणा पत्रको प्रति लिएर जानु भएको ललितपुर महानगरपालिकाका प्रमुख महर्जनले जानकारी दिनुभयो। स्वस्थानीको पुस्तकदेखि लिएर गुरु पुराणदेखि लिएर थुप्रै पुस्तकहरू चाहिँ उहाँले ब्रिफिङ गर्नुभयो। ब्रिफिङ गरेपछि उहाँले त्यसको चाहिँ बरु ध्यानपूर्वक अवलोकन गर्नुभयो। पुस्तकका पानाहरू फल्काएर अब हामीलाई पढ्नको लागि त गाह्रो गाह्रै पर्थ्यो। पुरानो शैली थियो तर उहाँले चाहिँ निकै इन्ट्रेस्ट राखेर पढ्नुभयो र 2015 सालको चुनाव हुँदाखेरिको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ म्यानिफेस्टो पनि त्यहाँनिर छ। त्यो चाहिँ एक कपी उहाँले दिनुभयो। जस्तो यहाँ आउनुमा चाहिँ पाटन आउनुमा चाहिँ तपाईँहरूको चाहना थियो कि राष्ट्रपति होइन यसको चाहना चाहिँ यो राष्ट्रपति धेरै अगाडि गर्दै आउनुभएको थियो तर अब कहिले कोभिड भन्यो कहिले के भन्यो फेरि उहाँ चाहिँ कस्तो भन्दाखेरि अरू दिन आउँदाखेरि ट्राफिक जाम हुन्छ जनतालाई दुःख हुन्छ भनेर उहाँले चाहिँ बिदाको दिन नै छान्नुभयो र यसमा चाहिँ हाम्रो पनि चाहना हो उहाँ आओस् पुस्तकालयको अवलोकन पश्चात राष्ट्रपति भण्डारी हिँडेर अवलोकनका लागि पिम्बाल पुखु पुग्नु भएको थियो। पिम्बालमा उहाँले पिम्बाल पुखुको इतिहासका बारेमा जानकारी लिनु भएको थियो। काठमाडौँको रानी पोखरी भन्दा पुरानो पिम्बाल पुखुको पुरानो नाम जगमधु पुखु हो। पुस्तकालय र पिम्बाल पुखुको अवलोकन पश्चात पुनः राष्ट्रपति भण्डारी साझाको विद्युतीय बसमा शीतल निवास फर्किनु भएको थियो।